नमस्कार स्वागत छ यहाँलाई यस युट्युब च्यानलमा आज हामी बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्ट व्यावसायिक वातावरण तथा रणनीतिक व्यवस्थापन बिबिएस तेस्रो वर्षको पार्ट वानमा हामी इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट अर्थात् व्यावसायिक वातावरणको परिचयको बारेमा चर्चा गर्नेछौँ कन्सेप्ट अफ बिजनेस इन्भाइरोमेन्ट यसमा चाहिँ सबैभन्दा पहिला व्यवसाय व्यवसाय भनेको के भन्दाखेरि मुनाफा आर्जन गर्ने अभिप्रायबाट प्रेरित भएर गरिने मानवीय क्रियाकलापलाई हामी व्यवसाय भन्न सक्दछौँ भने व्यवसायको वरिपरि रहेका घटना परिस्थिति जसले चाहिँ व्यवसायलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ सरी घटना परिस्थितिहरूलाई चाहिँ वातावरण भनिन्छ भने अब यी दुइटै शब्दलाई मिसाउनुहोस् व्यावसायिक वातावरणको परिभाषा आयो अर्थात् व्यावसायिक वातावरण भनेको चाहिँ व्यवसायको सेरोफेरोमा रहेका त्यस्ता चिज वस्तु तत्त्वहरू जसको जसले चाहिँ व्यवसायलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ असर गरिरहेको हुन्छ त अब यसलाई अझै अर्को शब्दमा भन्ने हो भने व्यावसायिक वातावरणका जस्तो अनेकौँ किसिमका तत्त्वहरू रहेका हुन्छन् जसले चाहिँ व्यवसायको सञ्चालन विस्तार विविधिकरण मुनाफा गुणस्तर जस्ता विभिन्न लक्ष्य प्राप्ति सङ्गठनको लक्ष्य प्राप्तिमा के भन्छन् प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ केही केही तत्त्वहरूले चाहिँ सङ्गठनलाई फाइदा पनि पुऱ्याएका हुन्छन् केही सङ्गठन केही तत्त्वहरूले के भन्छन् घाटा पनि पुर्याएका हुन्छन् अब के हुन्छ भन्दाखेरि वातावरण चाहिँ परिवर्तनशील हुन्छ यो शक्तिशाली हुन्छ एउटा दुइटा सङ्गठनले चाहिँ म चाहिँ वातावरण चेन्ज गर्छु भनेर वातावरण चेन्ज हुँदैन के भन्नुको मतलब अब सङ्गठनले यदि मुनाफा कमाउनु छ व्यवस्थापकले सङ्गठनलाई त्यो ढङ्गबाट म्यानेज गर्नुपर्ने वातावरण जस्तो जस्तो हुँदै गइरहेछ त्यस्तै त्यस्तै आफूलाई परिवर्तन गरेर चेन्ज गर्नु पर्यो जस्तो यसको एकदमै ज्वलन्त उदाहरण भनेको हालको अवस्थामा विगतका छ महिनादेखिबाट स्कुल कलेजहरू चाहिँ बन्द भए वातावरण यस्तै थियो कि कोरोनाको कारणले गर्दा स्कुलमा गएर क्लासहरू लिन सक्ने अवस्था थिएन तसर्थ चाहिँ स्कुल कलेजहरूले अनलाइन क्लासहरू सञ्चालन गरे वातावरण नै यस्तै भयो आफ्नो अस्तित्व बचाउनका लागि स्कुल कलेजहरूले अनलाइन क्लास युज गर्नका लागि बाध्य भयो अनलाइन क्लास दिनको लागि बाध्य भयो तसर्थ चाहिँ यसरी सङ्गठन चलाइरहनका लागि चाहिँ वातावरण अनुकूल परिवर्तन हुनुपर्दछ भन्ने कुरा बुझ्छौँ अब वातावरण पनि दुई किसिमका हुन्छन् एउटा बाह्य वातावरण हुन्छ एउटा आन्तरिक वातावरण हुन्छ बाह्य वातावरणका तत्त्वहरू चाहिँ जस कस्तो भन्दाखेरि जस्तो सामाजिक सांस्कृतिक वातावरणहरू त्यसपछि गएर आर्थिक वातावरण त्यसपछि गएर प्राविधिक वातावरण राजनीतिक वातावरण यी यी कुराहरू छन् जस्तो अब यो वातावरणले चाहिँ बाह्य वातावरणले चाहिँ के दिन्छ भन्ने कुराहरू है बाह्य वातावरणले चाहिँ हामीले अवसर र चुनौती प्राप्त गर्दछौँ अब त्यसपछि गएर अब अवसर र बाह्य वातावरणले अवसर पनि दिन्छ चुनौती पनि दिन्छ बाह्य वातावरणलाई कन्ट्रोल यज्ञ हुन्न तसर्थ बाह्य वातावरणबाट अवसर छ त्यसलाई ग्राप गरिहाल्ने थ्रेड छ भनेको लागि त्यसको लागि पूर्व तयारी गरेर त्यसबाट कसरी बच्न सकिन्छ सो सम्बन्धमा योजना बनाउने त्यसरी हामीले चुनौतीको सामना गर्न सक्दछौँ र अवसरको सदुपयोग गर्न सक्यौँ त्यसपछि गएर अर्को छ आन्तरिक वातावरण आन्तरिक वातावरण भनेको चाहिँ सङ्गठनको योजना नीति नियम लक्ष्य सङ्गठनात्मक संस्कृति संरचना स्रोत साधनहरू कस्ता छन् त हो यिनीहरू भनेका सङ्गठनका के हुन् आन्तरिक वातावरण हुन् र आन्तरिक वातावरणले निर्बलता र सबलता दिने गर्दछ र आन्तरिक वातावरण चाहिँ केही हदसम्म कन्ट्रोलेबल पनि हुन्छ जस्तो सङ्गठनको लक्ष्य संस्कृति नीति नियम भनेको चाहिँ सङ्गठनले चाहेमा केही हदसम्म परिवर्तन गर्न सक्छ जसले चाहिँ तसर्थ यसलाई चाहिँ केही हदसम्म सदुपयोग सरी कन्ट्रोल पनि गर्न सकिन्छ र सङ्गठनात्मक सङ्गठनले आफूलाई चाहे ढङ्गबाट उपयोग गर्न सक्यो तर पनि यसका केही फ्याक्टरहरूलाई चाहिँ कन्ट्रोल गर्न नसकिने वा पूर्ण कन्ट्रोलेबल हुँदैनन् तसर्थ चाहिँ यसको के भन्छन् यस्ता फ्याक्टरहरू सङ्गठनको फेभरमा छन् भने त्यसले सङ्गठनको सबलता देखाउने भयो ऊ जस्तो दक्ष कर्मचारी छन् भने उन सङ्गठनको लागि सहयोगी वा सबलता भनौँ न सबलता हुन्छ सबलता चाहिँ सङ्गठनको लागि फाइदाजनक देखिन्छ त्यसपछि गएर सङ्गठनका कर्मचारी फ्याट्टै स्किल छैनन् एक थरी भन्दा गर भन्दाखेरि अर्को थरी गर्छन् भने त्यो सङ्गठनको निर्बलता भयो र यसले चाहिँ यी यी कुराहरू भयो अब यो अपर्च्युनिटी एन्ड थ्रेड्स अनि के भन्छन् विकनेस र स्ट्रेन्थ भन्ने कुरा चाहिँ हामीले यसभन्दा पनि अगाडि विभिन्न बी विषयहरूमा स्वेट एनालाइसिस पढेका छौँ स्वेट एनालाइसिसमा यी सब कुराहरू छ त्यस कुरालाई यसैसँग लिङ्क गरेर हामीले हेर्न सक्छौँ त्यसपछिको नेक्स्ट टपिक छ बिजनेस सिस्टम व्यवसाय प्रणाली भन्छ यो जहाँ जहाँ सिस्टम भन्ने आउँछ त्यहाँनिर हामीले एउटा कुरा, कुरा के बुझ्नुपर्छ भन्दाखेरि इनपुट प्रोसेस आउटपुट भन्ने हुन्छ वा तिनवटा एक किसिमको प्रक्रियामा घुम्छ यो कार्य भन्ने कुरा बुझ्नु पऱ्यो अब यहाँ चाहिँ के छ प्रोसेस भन्ने छैन यहाँ इनपुट कन्भर्सन आउटपुट भन्ने छ इनपुटमा केही कुरा इन्ट्री गरिन्छ त्यसलाई बिचमा कन्भर्सन गरेर बिजनेस भ्याल्यु चेन मार्फत कन्भर्सन गरेर आउटपुट निकालिन्छ जस्तो इनपुटमा के के गर्ने भन्दाखेरि र मेटेरियल टेक्नोलोजी लेबर क्यापिटल फेसिलि फेसिलिटिज र नलेजहरूलाई इनपुटको रूपमा सङ्गठनले लिएर वातावरणबाट त्यसपछि गएर त्यसलाई सङ्गठनको भ्यालु चेनबाट कन्भर्स गरेर आउटपुटको रूपमा गुड्स एन्ड सर्भिस प्रोडक्ट प्रोड्युस गर्न सक्यो त्यसपछि गएर प्रोफिट निक्लिनु भयो इम्प्लोइमेन्ट रोजगारी सिर्जना गर्ने भयो ट्याक्स तिर्ने भयो सोसियल रेस्पोन्सिबिलिटिज पनि उसले बियर गर्न सक्ने भयो यसरी आउटपुट निस्किने भयो र यसको बाहिर चाहिँ यी सबको बाहिर चाहिँ इकोनोमिक इन्भाइरोमेन्ट पोलिटिकल इन्भाइरोमेन्ट त्यसपछि गएर टेक्नोलोजिकल इन्भाइरोमेन्ट त्यसपछि गएर सोसियो कल्चरल लिगल इन्भाइरोमेन्ट फिजिकल इन्भाइरोमेन्ट ग्लोबल इन्भाइरोमेन्ट हुन्छ सँगसँगै फिडब्याक पनि तपाईँहरू विभिन्न पक्षहरूबाट प्राप्त गर्न सक्नुहुन्छ यसलाई चाहिँ बिजनेस सिस्टम एन्ड इन्भाइरोमेन्ट बिचको यो ढङ्गबाट यसरी रिलेसन गर्न सकिन्छ रिलेट गर्न सकिन्छ त्यसपछि अर्को रहेको छ नेचर एन्ड फिचर्स अफ बिजनेस इन्भाइरोमेन्ट व्यावसायिक वातावरणको प्रकृति र विशेषता अब व्यावसायिक वातावरणको प्रकृति कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा पोइन्ट पहिला नै हामीले के भन्यो भन्दाखेरि परिवर्तनशील हुन्छ शक्तिशाली हुन्छ जटिल हुन्छ बहुमुखी हुन्छ यसलाई अब स यसको व्याख्या सजिलो छ जटिल किन हुन्छ भन्दाखेरि पूर्वानुमान गर्न नसकिने हुन्छ जटिल हुन्छ परिवर्तनशील यो बेला बखतमा यस्ता यस्ता किसिमका कुराहरूले यसलाई परिवर्तन गरिदिन्छन् राजनीतिक प्राविधिक कुराहरू हेर्न सक्नुहुन्छ प्रविधिमा आज दस वर्ष अघिको र अहिलेको दस वर्ष हेर्ने हो भने कहाँ हो कहाँ चेन्ज भएर के के भइसक्यो भइसक्यो बहुमुखी बहुमुखी हुन्छ भन्छ बहुमुखीलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि एउटालाई एउटै चिजले अवसर दिन्छ भने अर्कोलाई त्यही चिजले थ्रेड दिन्छ जस्तो यो कोरोनाको कारणले गर्दाखेरि अनलाइन बिजनेसहरू बढे भने फिजिकल रूपमै उपस्थित भएर गर्नुपर्ने बिजनेस जुन थिए जस्तो सपिङ सेन्टरमा गएर सामान किन्नु पऱ्यो त्यस्ताको बिजनेस घट्यो तर अनलाइनबाट डेलिभर गर्नेहरूको बिजनेस बढ्यो बहुमुखी छ त्यसपछि गएर दूरगामी प्रभाव हुन्छ वातावरणले एकदमै लामो समयसँग प्रभाव पार्दछ इङ्लिसमा भन्ने हो भने चाहिँ कम्प्लेक्स मल्टिफेस्ड डाइनामिक्स फार रिजड इम्प्याक्ट त्यसपछि गएर एग्रिगेट फ्याक्टर भनिन्छ नेक्स्ट टपिक छ कम्पोनेन्ट्स स्ल्यास क्लासिफिकेसन अफ बिजनेस इन्भाइरोमेन्ट व्यावसायिक वातावरणको वर्गीकरण स्ल्यास तत्त्वहरू यसमा चाहिँ यसलाई दुई भागमा विभाजन गरेर अध्ययन गर्ने आन्तरिक वातावरण र बाह्य वातावरण भनेर आन्तरिक वातावरण अन्तर्गत चाहिँ हामीले के कुरा बुझ्नु पऱ्यो भने आन्तरिक वातावरण कन्ट्रोलेबल हुन्छ यो सङ्गठनको आन्तरिक वा आन्तरिक तत्त्वहरू चाहिँ आन्तरिक वातावरण अन्तर्गत पर्दछन् आन्तरिक वातावरण चाहिँ सङ्गठनभित्रको संरचनाभित्र रहेका वातावरणीय तत्त्वहरू पर्दछन् जुन चाहिँ मैले अघि नै भने नियन्त्रण योग्य हुन्छ यसलाई सङ्गठनले आवश्यकताअनुसार परिमार्जन गर्न सक्छ केही हदसम्म सरी यो भइसक्यो परिमार्जन गर्न सक्छ यसले चाहिँ स्ट्रेन्थ र विकनेस प्रदान गर्दछ स्ट्रेन्थ र सबलता र दुर्बलता प्राप्त गर्दछ सङ्गठनले लक्ष्य प्राप्तिमा सकारात्मक प्रभाव पार्ने किसिमका वातावरणीय तत्त्वहरूलाई सबलता प्रदान गरेको भन्न सकिन्छ भने त्यसको ठिक विपरीत लक्ष्य प्राप्त गर्नका निमित्त बाधक तत्त्व वा नकारात्मक तत्त्व आदिलाई चाहिँ दुर्बलता भनिन्छ तसर्थ चाहिँ व्यवस्थापकले सङ्गठनका तत्त्वहरूलाई आन्तरिक वातावरणहरूलाई सही ढङ्गबाट विश्लेषण गरेर तिनीहरूको अवस्था के छ भन्ने कुराहरू पत्ता लगाएर के भन्छन् सबल पक्षको आडमा चाहिँ सङ्गठनलाई अघि बढाउनका लागि अघि बढाउनु पर्दछ र साथसाथै कमजोरी पक्षहरूलाई कसरी घटाउन सकिन्छ कसरी हटाउन सकिन्छ कसरी छोप्न सकिन्छ कसरी अर्कालाई नदेखाउन सकिन्छ त्यस सम्बन्धमा प्रयत्न गर्नुपर्दछ यसभित्र चाहिँ अर्गनाइजेसनल गोल एन्ड पोलिसिज अर्थात् सङ्गठनात्मक लक्ष्य तथा नीतिहरू जस्तो नीतिहरूमा चाहिँ सङ्गठनको मुनाफा लक्ष्यको मुनाफाको नीति कस्तो छ बजारको लक्ष्य कस्तो छ सामाजिक नीति नियमहरू के कस्ता छन् यस्ता कुराहरू यस अन्तर्गत पर्दछन् जुन चाहिँ दीर्घकालीन लक्ष्यहरू पनि हुन् त्यसपछि अर्को रहेछ सङ्गठनात्मक संरचना अर्थात् और अर्गनाइजेसनल रिसोर्सेस सरी सङ्गठनात्मक संसाधन अर्गनाइजेसनल रिसोर्सेस सङ्गठनात्मक संसाधन अन्तर्गत चाहिँ विभिन्न साधनहरू मूर्त साधनमा हेर्ने हो भने मूर्त साधन अर्थात् टेन्जेबल रिसोर्सेसहरूमा फिजिकल रिसोर्सेस सरी फाइनेन्सियल रिसोर्सेस अर्गनाइजेसनल रिसोर्सेस त्यसपछि गएर फिजिकल रिसोर्सेस भन्ने छ अब फाइनेन्सियल रिसोर्स अर्थात् वित्तीय संसा साधनहरूमा चाहिँ पुँजी आन्तरिक स्रोत मुनाफा जगेडा कोषहरू के कस्तो छ त्यसपछि गएर सङ्गठनात्मक संसाधन अर्थात् अर्गनाइजेसनल रिसोर्सेस अन्तर्गत हेर्ने हो भने सूचनाहरू कस्तो छन् सञ्चार योजना सङ्गठन नियन्त्रण समन्वय आदिको अवस्था के कस्तो छ त्यसपछि गएर भौतिक संसाधन अर्थात् यसभित्र चाहिँ घर जग्गा फर्निचर कच्चा पदार्थ संस्थाको शैली आदि आदि कुराहरू चाहिँ शैली अर्थात् लेआउट कस्तो छ भन्ने कुराहरू भयो त्यसपछि गएर अमूर्त साधन इन्टेन्जिबल रिसोर्सेस अन्तर्गत चाहिँ मानव संसाधन र ख्याति भनिरहेको छ मानव संसाधन अन्तर्गत मानव संसाधनको ज्ञान सिप क्षमता नेतृत्व के कस्तो छ त्यसपछि गएर नवपरिवर्तन इनोभेसन गर्ने किसिमको कस्तो छ व्यवसायको ज्ञान तथा एकदम आइडिया लगाएर क्षमतावान कर्मचारी पो छन् कि इनोभेटिभ किसिमको इन्भाइरोमेन्ट पो छ कि त्यसपछि गएर सङ्गठनको रेपुटेसन कस्तो छ ख्याति कस्तो छ ग्राहकले सो सङ्गठनलाई कस्तो मान्छन् सम्बन्ध राम्रो ग्राहकहरूसँगको सम्बन्ध कस्तो भइराखेको छ त्यसपछि गएर वस्तु तथा सेवा वा सङ्गठनप्रति कतिको भरोसा छ आदि आदि गुण भरोसा यस्ता यस्ता कुराहरू चाहिँ अमूर्त साधन अन्तर्गत पर्दछन् सङ्गठनको संसाधनभित्र त्यसपछि गएर सङ्गठनात्मक संरचना भनेको छ अर्गनाइजेसनल स्ट्रक्चर अर्गनाइजेसनल स्ट्रक्चर भनेको चाहिँ यस अन्तर्गत चाहिँ सङ्गठनको सङ्गठनको कर्मचारीहरूको ढाँचा त्यसपछि गएर औपचारिक रूपमा आदेशहरू कताबाट कता जाने तलबाट माथि जाने माथिबाट तल जाने भन्ने यो किसिमको यो फ्लोहरू छ नि हो यस्तो कार्यगत काम गर्ने कर्मचारीहरूको संरचना कस्तो छ पदीय जिम्मेवारी कुन ढङ्गबाट संरचना संरचित गरिएको छ त्यसपछि गएर सङ्गठनको संरचनाले आदेशको क्रमलाई जनाउँछ त्यसपछि गएर नियन्त्रणको क्षेत्रलाई जनाउँछ नियन्त्रणको क्षेत्र निर्धारण गर्छ साथसाथै विभिन्न किसिमका अधिकारहरू क कर्मचारीहरूको अधिकार र कर्तव्य सुनिश्चित गर्दछ कुन व्यक्ति कुन कर्मचारीसँग उत्तरदायी हुने भन्ने कुरा समेत यसैभित्र पर्दछ त्यसपछि गएर सङ्गठनात्मक संस्कृति भनेको छ सङ्गठनात्मक संस्कृति भनेको चाहिँ सङ्गठन स्थापना भएदेखि चल्दै आएको सङ्गठनमा चलेको प्रथा परम्परा के छ र सङ्गठनमा चल्दै आएको प्रथा परम्परा वा चलन सङ्गठनात्मक संस्कृति भनेको चाहिँ कर्मचारी स्थापना भएको भएदेखिबाट हालसम्म चाहिँ स्वीकार्य मानवीय व्यवहार के छ के गर्दा चाहिँ सङ्गठनमा ठिक हुन्छ त्यसपछि गएर मूल्य मान्यताहरू के कस्ता रहेका छन् कर्मचारीहरूको कामहरूप्रति कतिको क्रिया अन्तर्क्रिया हुने गर्दछ सङ्गठनात् सङ्गठनको लक्ष्य प्राप्तिका निमित्त सङ्गठन कर्मचारीहरू कति कटिबद्ध रूपमा लागि पर्दछन् कतिको इमान्दारी छन् कतिको विश्वसनीयता छ कत्तिको सद्भाव छ एकार्फमा त्यसपछि गएर कर्मचारीहरू बिचमा कत्तिको सञ्चार हुन्छ यी सबै कुरा के गर्छन् सङ्गठनको संस्कृतिभित्र पर्दछन् सङ्गठनात्मक संस्कृतिभित्र पर्दछन् त्यसपछि गएर ट्रेड युनियन भनेको छ श्रमिक सङ्घ श्रमिक सङ्घभित्र चाहिँ कर्मचारीको हक हित अभिवृद्धि गर्नका निमित्त कर्मचारीहरूले खोलेका सङ्घ सङ्घ हो यो चाहिँ मुख्यतया यस्ता श्रमिक सङ्घहरूले चाहिँ सङ्गठनका कामदार कर्मचारीहरूको कर्मचारीको तलब भत्ता कार्य वातावरण राम्रो बनाउने वा समग्रमा छोटो सर्टकटमा भन्ने भने कामदारहरूलाई सेवा सुविधा बढाउनु पर्यो कामको कार्य वातावरण राम्रो हुनु पर्यो अर्थात् कामदारको हकितका लागि लड्ने एउटा सङ्घलाई चाहिँ कर्मचारी सङ्घ भन्यो यसमा कस्तो छ अवस्था म्यानेजमेन्ट प्रति एकदमै रुष्ट छन् कि म्यानेजमेन्टसँग अलि मिल्दो किसिमको छ सङ्गठनलाई गाह्रो चाहिँ पार्ने होइन तर कर्मचारीलाई साथ सहयोग वा कर्मचारीलाई सेवा सुविधा भत्ताहरू चाहिँ दिनुपर्छ है ना, ना ना भन्ने खालको छ कि है हामीलाई कर्मचारीलाई तलब घटाउन पाइँदैन सङ्गठनको नाफा भन्ने कुरो जेसोकै होस् भन्ने खालको पो छ कि के छ अवस्था हो त्यसले सबलता तथा दुर्बलतालाई दर्शाउन सक्छ त्यसपछि रहेको छ एक्सटर्नल इन्भाइरोमेन्ट एक्सटर्नल इन्भाइरोमेन्ट भनेको सङ्गठनभन्दा बाहिर रहेको वातावरणीय तत्त्व जस जुन चाहिँ सङ्गठनको नियन्त्रणमा हुँदैन सङ्गठनले नियन्त्रण गर्न सक्दैन जुन वातावरण अनुसार चाहिँ सङ्गठन चल्नुपर्ने हुन्छ न कि सङ्गठनले बाह्य वातावरण अनुसार बाह्य वातावरणलाई चलाउने यसले चाहिँ अवसर र चुनौती प्रदान गर्दछ र सङ्गठनले चाहिँ अवसरहरूलाई के भन्छन् सकारात्मक रूपमा लिने वा अवसरले सङ्गठनलाई सकारात्मक प्रभाव पार्दै लैजाने र चुनौतीले चाहिँ यसलाई सङ्गठनलाई नै नकारात्मक प्रभावतिर नकारात्मक दिशातर्फ धकल्दै लैजाने अवस्था हुन्छ र यस्तो अवस्थामा चाहिँ सङ्गठनले अवसरबाट सक्दो लाभ उठाउने प्रयत्न गर्ने सधैँ तत्पर हुनु पर्यो र के भन्छन् चुनौतीहरूको लागि चाहिँ कसरी सामना गर्न सकिन्छ चुनौतीहरूबाट भाग्ने भन्दा पनि त्यसलाई सामना कसरी गर्न सकिन्छ भन्ने किसिमको योजना व्यवस्थापन पक्षले गर्नुपर्ने हुन्छ यसभित्र चाहिँ बाह्य वातावरणभित्र पनि बाह्य वातावरणलाई पनि दुई ढङ्गबाट अध्ययन गरेर हेर्ने हो भने सहज हुन्छ एउटा छ टास्क इन्भाइरोमेन्ट अर् अर्को छ जनरल सरी जनरल इन्भाइरोमेन्ट भनेपछि टास्क इन्भाइरोमेन्ट अर्थात् कार्यगत वातावरण भनेको चाहिँ त्यस्तो वातावरण जुन वातावरणले चाहिँ सङ्गठनको कार्य सम्पादनमा प्रत्यक्ष सम्बन्ध राख्छ भने त्यो कार्यगत वातावरण हो काम गर्नेसँग प्रत्यक्ष सम्बन्ध राख्ने वातावरण तर कस्तो बाह्य यसभित्र के के पर्छन् भन्दाखेरि आपूर्तिकर्ता पर्ने भयो आपूर्तिकर्ताले सामान टाइममा सप्लाई गरिदिएन सप्लायर्स टाइममा सप्लाई नगरिदिने बित्तिकै के हुन्छ सङ्गठनको काममा के भन्छन् प्रत्यक्षिक रूपमा अवरोध खडा हुन सक्दछ त्यसपछि गएर ग्राहकहरू ग्राहकले सामान नरुचाइदिएला वितरक प्रतिस्पर्धी आदि आदि तत्त्वहरू पर्दछन् सप्लायर्स कस्टमर्स कम्पिटिटर्स क्रेडिट युनियन फाइनेन्सियल इन्स्टिट्युसन्स डिस्ट्रिब्युटर्स मिडिया लेबर मार्केट प्रेसर ग्रुप आदि आदि कुराहरू छन् यी यी कुराहरू भयो इसको साथ साथ सब... यसको व्याख्या गर्नको लागि पनि त्यस्तो एकदमै भयङ्करै नयाँ अनौठा शब्दहरू छैनन् दबाब समूह वा प्रेसर ग्रुप भनेको चाहिँ त्यस्तो समूह बाहिरबाट चाहिँ केही वातावरण प्रतिकूल हुने बित्तिकै दबाब दिइहाल्ने खबरदार यस्तो गर्न पाइन्न भने तपाईँको सङ्गठन के भन्छन् सङ्गठनको गाडी यो बाटोबाट धेरै दौडाउनु भयो तपाईँको गाडीले खाल्टो बनायो तपाईँले यस्तै दौडाउन पाउनु यदि दौडाउने हो भने यो बाटो तपाईँले पिच गर्नुपर्छ भन्ने किसिमको प्रेसर दिएलान् यत्तिकै शर्म एउटा कर्मचारी के भन्छन् कर्मचारीलाई हल्का बढी प्रेसर आउने बित्तिकै कर्मचारीलाई यस्तो प्रेसर गर्न पाइन्न भनेर र दबाव यस्तो किसिमको वातावरण चाहिँ दबाब समूह पऱ्यो पर अन्तर्गत पर्दछ त्यसपछि गएर छ जनरल इन्भाइरोमेन्ट जनरल इन्भाइरोमेन्टभित्र चाहिँ इकोनोमिक इन्भाइरोमेन्ट आर्थिक वातावरण पोलिटिकल इन्भाइरो इन्भाइरोमेन्ट राजनीतिक वातावरण त्यसपछि गएर कानुनी वातावरण सामाजिक सांस्कृतिक वातावरण प्राविधिक वातावरण अन्तर्गत चाहिँ आर्थिक वातावरण भनेको उन्तर छ आर्थिक वातावरण अन्तर्गत चाहिँ देशको अर्थव्यवस्था समाजको आर्थिक अवस्था मुद्रास्फीति मुद्रा विस्फिति सरकारको सरकारी बजेट आदि औद्योगिक नीतिहरू बजार प्रणालीहरू प्रति व्यक्ति आयहरू आदि आदि कुराहरू पर्दछन् अब यस्तो कुराले असर चाहिँ के गर्छ त भन्ने जस्तो लाग्ला जस्तो औद्योगिक नीति कुनै एउटा उद्योग छ उद्योगलाई औद्योगिक नीतिले प्रत्यक्ष रूपमै असर पर्छ त्यसपछि पर गएर बजार प्रणाली कुल ग्रहस उत्पादन प्रति व्यक्ति आयो भनेको छ प्रति व्यक्ति आएले समग्र रूपमै के भन्छन् ग्राहकहरूको खरिद गर्न सक्ने क्षमता आफ्नो आयको स्तरअनुसार व्यक्तिले खरिद गर्ने त हो प्रति व्यक्ति हामीले खरिद गर्न सक्ने सक्षमता मान्छेले सय रुपियाँको के भन्छन् सामान किन्न नसक्ने अवस्थामा गएर लाखौँको चिज बनाएर त बिक्री हुने भएन हो यस्ता यस्ता कुराहरूले प्रति व्यक्ति आय बढ्दै जाँदाखेरि जनताको आय बढ्दै जाँदा बिजनेसलाई के भन्छन् सकारात्मक फाइदा वा फाइदा पुग्न सक्ने हुन्छ मूल्य तिर्न तिर्न सक्षम हुन्छन् यस्ता यस्ता कुराहरूले इन्डाइरेक्टली असर गरिरहेको हुन्छ त्यसपछि गएर राजनीतिक वातावरण नेपालमा के भन्छन् राजनीतिक अस्थिरता देखिएको छ यसले व्यवसायहरूलाई एउटा अनिश्चितता प्रदान गर्दछ कि कुन सरकार आउँदाखेरि कुनै नीतिमा परिवर्तन भएर त्यसले असर गर्छ कि भन्ने हुन्छ कानुनी वातावरण कानुनमा नै परिवर्तन आउँदाखेरि देशको संविधान व्यावसायिक ऐन कानुन नीति नियम वा न्याय प्रणाली तथा कानुन प्रशासन आदि कुराहरू यस अन्तर्गत पर्छन् त्यसपछि सामाजिक सांस्कृतिक वातावरण भन्ने छ सोसियो कल्चरल इन्भाइरोमेन्ट यसभित्र चाहिँ जनघनत्व कत्तिको छ धर्म संस्कृति कस्तो छ त्यसपछि गएर विभिन्न सामाजिक विधि व्यवहारहरू कस्तो छ सांस्कृतिक वातावरण कस्तो छ भन्ने कुरा हुन्छ जनगणत्व बढी भएको ठाउँमा बिजनेस बढी जल्ने भयो जस्तो काठमाडौँमै काठमाडौँको न्युरोडमै किन त्यत्र पसल छन् त जनघणत्व बढी छ हो यस्तो ग्राउन्ड भयो त्यसपछि गएर धर्म संस्कृतिलाई पनि यसै अन्तर्गत राख्यो जस्तो कुनै एउटा क्षेत्र छ जुन क्षेत्रमा चाहिँ हिन्दूको के भन्छन् एकदमै नाइन्टी पर्सेन्ट अफ पिपल चाहिँ के छन् हिन्दू धर्म मान्नेछन् भने त्यहाँ गएर मुस्लिम धर्मलाई चाइनिज सामान उत्पादन गरेर बेच्छु भनेर बिक्री हुन्छ र भने हो यसरी धर्म संस्कृतिले पनि कस्ता किसिमका धर्म संस्कृति मान्ने व्यक्ति छन् त्यो अनुसार वातावरणलाई असर गर्ने हुन्छ त्यसपछि यस्तै यस्तै कुराहरू हुन्छ त्यसपछि गएर र कार्यगत वातावरण चाहिँ प्रत्यक्ष के भन्छन् व्यावसायिक कारोबारहरूलाई व्यावसायिक कार्यलाई प्रत्यक्ष असर गर्छ भने सामान्य वातावरणले सामान्य रूपमा बाहिर रहेर इन्डाइरेक्टली असर गरिराखेको हुन्छ तर कार्यगत वातावरण जस्तो एकैचोटि केही नहुने बित्तिकैमा फ्याटै कार्यमै अवरोधै देखिने भन्ने हुँदैन यो कुरा बुझ्नु पऱ्यो त्यसपछि अर्को टपिक छ इन्भाइरोमेन्टल एनालाइसिस प्रोसेस वातावरणीय विश्लेषण प्रक्रिया व्यावसायिक वातावरणको चाहिँ रणनीति तर्जुमा गर्नुभन्दा अगाडि चाहिँ हामीले वातावरणको विश्लेषण गर्नुपर्ने हुन्छ र वातावरणको विश्लेषण गर्दा चाहिँ सामान्यत सूक्ष्म परीक्षण गर्ने अनुगमन गर्ने सूक्ष्म परीक्षण स्क्यानिङ अनुगमन मोनिटरिङ पूर्वानुमान फरकास्टिङ र त्यसपछिको छ एसेसमेन्ट मूल्याङ्कन एसेसमेन्ट यो चारवटा प्रक्रियाबाट चाहिँ वातावरणीय विश्लेषण प्रक्रिया पुरा हुने गर्दछ वातावरणीय सूक्ष्म परीक्षण भन्ने छ चा, यसमा चाहिँ वातावरणीय सूक्ष्म परीक्षण अन्तर्गत चाहिँ के के गरिन्छ त भन्दाखेरि सबैभन्दा पहिला त व्यवसायको वास्तविक वातावरण कुन हो भन्ने कुराको पहिचान गरिने भयो अब त्यो भविष्यमा कस्तो किसिमको परिवर्तन आउन सक्ने सम्भावना बोकेको छ र यसबारे प्रारम्भिक रूपमा के कस्ता किसिमका सङ्केतहरू छन् र यो व्यवसायसँग सम्बन्धित र त्यो कुरा चाहिँ व्यवसायसँग सम्बन्धित सूचनाहरूको सङ्कलन गरिन्छ त्यसपछि गएको छ अनुगमन मनिटरिङ मनिटरिङ अन्तर्गत चाहिँ हामीले स्क्यानिङबाट प्राप्त गरेको फर्स्ट स्टे स्टेप सूक्ष्म परीक्षणबाट प्राप्त गरेका जुन सूचनाहरू छन् यी सूचनाहरूलाई चाहिँ वातावरणीय सूचनाहरूको चाहिँ क्रमबद्धता सिक्वेन्स मिलाउने कार्य गरिन्छ र सिक्वेन्समा नमिलेका सूचनाहरूलाई हटाउने कार्य गरिन्छ र सूक्ष्म बाट पत्ता नलागेका सूचनाहरू समेत यसभित्र यस अन्तर्गत प्राप्त गर्ने गरिन्छ र यसबाट चाहिँ विशेष गरी त्यस्ता किसिमका सूचनाहरूसँग त्यस्ता किसिमका वातावरणहरूसँग नियमित सम्पर्कमा आएर यसबाट चाहिँ वातावरणको प्रकृति प्रवृत्ति त्यसपछि गएर यसको नमुना त्यसपछि गएर विवरण यी सब कुराहरूको बारेमा सरी वा बा, व्यावसायिक वातावरणको प्रवृत्ति अर्थात् ट्रेन्ड र त्यसको नमुना अर्थात् प्याटर्न्सको बारेमा विभिन्न किसिमका विवरणहरू प्राप्त गर्ने गरिन्छ त्यसपछि गएर त्यति गर्दा गर्दै पनि यदि सूचना पर्याप्त रूपमा पाइएको छैन भने त्यसलाई नियमित रूपमा के भन्छन् अनुगमनकारी जारी राखिन्छ र थप केही कुराहरू पहिचान गरिन्छ त्यसपछि गएर सूक्ष्म परीक्षणको क्षेत्र भनेको छ सूक्ष्म परीक्षण गर्दाखेरि त्यसको क्षेत्र समेत पहिलो जुन स्टेप छ थियो सूक्ष्म परीक्षण त्यसको समेत क्षेत्र पहिचान चाहिँ केबाट गरिन्छ भने चाहिँ अनुगमन भनी दोस्रो स्टेपबाट गरिन्छ त्यसपछि रहेको छ तेस्रो स्टेप तेस्रोमा चाहिँ पूर्वानुमान भन्ने छ फर्कास्टिङ यस अन्तर्गत चाहिँ वातावरणमा चाहिँ पूर्वानुमान गर्दाखेरि चाहिँ वातावरण चाहिँ हामीले जुन एनालाइसिस गरेको वातावरण छ त्यो बिजनेसको फेभरमा छ चा, वा छैन त्यसको सम्बन्धमा भविष्यमा यो वातावरण कस्तो हुनसक्छ भनेर पूर्वानुमान गर्ने कार्य गरिन्छ भविष्यमा वातावरण कस्तो होला भन्ने सम्बन्धमा हेक्का पाउनको लागि यो कार्य गरिन्छ र यसमा चाहिँ यति गर्दा गर्दै पनि यो के भन्छन् रणनीतिक निर्णय लिनका लागि चाहिँ पर्याप्त हुँदैन तैपनि यस चरणमा चाहिँ व्यवसायका व्यवसायको भविष्यको वातावरणबारे विस्तृत रूपमा भविष्यवाणी गरिन्छ र भविष्यवाणी चाहिँ यथार्थपरक तथ्यपरक विश्वासिलो हुनुपर्ने र सो हुनको लागि चाहिँ सो हुनको लागि चाहिँ गतिलो विधि राम्रो विधि छनौट हुनु पऱ्यो र त्यसको लागि सँगसँगै वास्तविक र यथार्थपरक सूचनाहरू समेत प्राप्त गरेको हुनुपर्दछ त्यसपछि अर्को छ एसेसमेन्ट अर्थात् मूल्याङ्कन यस चरणमा चाहिँ हामीले यसभन्दा अगाडि गरेका तिनवटा चरण जस्तो सूक्ष्म परीक्षण अनुगमन र पूर्वानुमान आदिबाट निक्लेका विभिन्न किसिमका डेटाहरूको मूल्याङ्कन गरिन्छ र जसबाट चाहिँ के कुरा पत्ता लगाइन्छ त भन्दाखेरि सङ्गठनात्मक वातावरण चाहिँ सङ्गठनको लागि वा कुनै एउटा बिजनेसको लागि उपयुक्त छ वा छैन वातावरणबारे वास्तविक जानकारी सरी वातावरणबारे चाहिँ र यस प्रकार यसबाट चाहिँ बिजनेसको इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुरा जानकारी लिइन्छ र जसको आधारमा चाहिँ विभिन्न किसिमको सङ्गठनको आज कस्तो छ र भोलि कस्तो हुनसक्छ व्यवसायको के भन्छन् पूर्वानुमान गर्ने गरिन्छ व्यवसाय भोलि कतातिर जाला फेभरेबल इन्भाइरोमेन्ट देखियो भने त्यसको ग्रोथ होला अनफेभरेबल जस्तो इन्भाइरोमेन्ट भइरहेको छ भने व्यवसायको के भन्छन् ग्रोथमा वृद्धिमा चाहिँ अवरोध हुनसक्छ भन्ने ढङ्गबाट चाहिँ विभिन्न किसिमका रणनी इन्भाइरोमेन्टल स्क्यानिङ वातावरणीय सूक्ष्म परीक्षण वातावरणीय सूक्ष्म परीक्षण भनेको सङ्गठनको आन्तरिक वा बाह्य वातावरणहरूको सूक्ष्म रूपमा अध्ययन गर्ने एउटा विधि हो एउटा प्रक्रिया हो एउटा लेखाजोखा गर्ने कार्य हो त्यसैलाई चाहिँ हामीले वातावरणीय सूक्ष्म परीक्षण भन्छौँ वातावरणीय सूक्ष्म परीक्षणमा चाहिँ वातावरणका विभिन्न तत्त्वहरूका बारेमा सूचना सङ्कलन गर्ने र त्यसको विश्लेषण गर्ने कार्य गरिन्छ जसबाट चाहिँ वातावरणको ट्रेन्ड कस्तो छ वातावरणमा विभिन्न किसिमका वातावरणका विभिन्न पक्षहरूमा के कस्तो किसिमको परिवर्तन आएको छ कस्तो ट्रेन्ड चल्दैछ यी सब कुराहरू चाहिँ पत्ता लगाएर वातावरण व्यवसायको फेभरमा छ या अनफेभरमा छ भन्ने जस्ता कुराहरू पत्ता लगाएर रणनीतिक योजनाहरू तर्जुमा गर्नका निमित्त उपयोगी तथ्यहरूलाई निकाल्नका निमित्त गरिने एक्सन एउटा कार्य हो एउटा वातावरणको एक्सरे गर्नु जस्तै हो र यसलाई चाहिँ वातावरणीय सूक्ष्म परीक्षण भनिन्छ र टाइप्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने छ वातावरणीय सूक्ष्म परीक्षणका प्रकार भन्ने छ सबैभन्दा पहिलो छ कन्सन्ट्रेटेड स्क्यानिङ अर्थात् केन्द्रीकृत सूक्ष्म परीक्षण यसमा चाहिँ केन्द्रीकृत सूक्ष्म परीक्षण अर्थात् वातावरणका केही निश्चित तत्त्वहरू जसले व्यवसायलाई असर गर्छन् एक दुईवटामा मात्रै केन्द्रित भएर गर्ने अनुसन्धान सरी सूक्ष्म परीक्षण छ भने त्यसलाई चाहिँ केन्द्रीकृत सूक्ष्म परीक्षण भनिन्छ भने अर्को चाहिँ वृहत सूक्ष्म परीक्षण कम्प्रिहेन्सिभ स्क्यानिङ भन्ने छ जा, जुन चाहिँ व्यवसायलाई असर गर्ने सम्पूर्ण तत्त्वहरूको बारेमा चाहिँ खोज पनि गरिन्छ तिनीहरूको बारेमा सूक्ष्म परीक्षण गरिन्छ यो बढी खर्चिलो हुन्छ बढी समय लाग्ने हुन्छ किनकि बढी तत्त्वहरूको बारेमा हामीले स्क्यानिङ गर्नुपर्ने हुन्छ यो कुराहरू भयो त्यसपछि गएर इन्भाइरोमेन्टल स्क्यानिङको प्रोसेस वातावरणीय सूक्ष्म परीक्षणको प्रक्रिया र यसरी वातावरणीय सूक्ष्म परीक्षण गर्ने प्रक्रियाको सबैभन्दा पहिलो प्रक्रिया रहेको छ फर्स्ट प्रोसेस स्टडी अफ फोर्सेस एन्ड नेचर अफ इन्भाइरोमेन्ट नेचर अफ इन्भाइरोमेन्ट भनिन्छ यसमा चाहिँ वातावरणीय शक्ति तथा प्रकृतिको अध्ययन अर्थात् चाहिँ वातावरणीय शक्तिहरू के के छन् र यसको प्रकृति कस्तो छ भन्ने कुराको हामीले के गर्छौँ अध्ययन गर्छौँ अर्थात् अब यसमा चाहिँ वातावरणलाई प्रभाव पार्ने एउटा बिजनेसलाई प्रभाव पार्ने वातावरणीय तत्त्व आन्तरिक वातावरण र बाह्य वातावरण आन्तरिक वातावरण अन्तर्गत चाहिँ कर्मचारी सेयरदनी संरचना संस्कृतिका आदि तत्त्वहरू छन् भने बाह्य वातावरण अन्तर्गत चाहिँ राजनैतिक सामाजिक सांस्कृतिक प्राविधिक आर्थिक कानुनी आदि आदि वातावरणहरू छन् र यी यस्ता तत्त्वहरू भए र यी तत्त्वहरूले के भन्छन् व्यवसायलाई असर गर्दछ र यस्ता तत्त्वहरूको चाहिँ प्रवृत्ति कस्तो छ भन्ने विषयमा जानकारी लिइन्छ र यस्तो किसिमको जानकारी वा सूचना सङ्कलन गर्दाखेरि विशेष गरी व्यक्तिगत अवलोकन प्रतिवेदन बैठक गोष्ठी सञ्चारका माध्यमहरू आदि विधिहरूबाट सङ्कलन गर्ने गरिन्छ त्यसपछि रहेर रहे दोस्रो छ डिटमाइनिङ अफ इन्फर्मेसन सोर्सेस सूचनाको स्रोतको निर्धारण यस्तो किसिमको सूचनाहरू कहाँबाट प्राप्त गर्ने प्राथमिक स्रोतबाट प्राप्त गर्ने कि द्वितीय स्रोतबाट प्राप्त गर्ने भन्ने स्रोतको निर्धारण गरिन्छ अर्थात् सहायक स्रोतहरू भयो आम सञ्चार भयो आन्तरिक स्रोतहरू भयो सूचना एजेन्सीहरूबाट तथा जासुसीहरूबाट समेत सूचनाको स्रोत निर्धारण गरिन्छ सूचनाको स्रोत निर्धारण गरिसकेपछि डिटमाइनिङ द एप्रोच टु इन्भाइरोमेन्टल स्क्यानिङ भनिन्छ परीक्षण विधिको निर्धारण गर्ने गरिन्छ र यसरी परीक्षण गर्दा चाहिँ मुख्य तिनवटा विधिहरू रहेका छन् यस्ता परीक्षण गर्ने जसमा चाहिँ प्रणालीगत तरिका भनेको छ प्रणालीगत तरिका अन्तर्गत चाहिँ व्यवस्थित तरिकाहरू तरिकाबाट बजार उपभोक्ता सरकारी नीति अर्थतन्त्र का सम्बन्धमा सूचनाहरू सङ्कलन गरिन्छ र खास गरी चाहिँ वातावरणको अनुगमन तथा अनुगमन गरेर चाहिँ सूचनाहरू सङ्कलन गरिन्छ त्यसपछि रहेको छ तदर्थ भन्ने छ तदर्थमा चाहिँ यस तरिका अन्तर्गत चाहिँ खास पक्ष वा खास तत्त्वहरूको चाहिँ मात्रै सूचना सङ्कलन गरिन्छ र विशेष गरी त्यस्ता तत्त्वहरूको बारेमा विश्लेषण गरेर खास किसिमको योजना बनाउनका लागि खास किसिमको रणनीति बनाउनका निमित्त यस्तो यो तदर्थ तरिकाको परीक्षण विधि अवलम्बन गरिन्छ त्यसपछि गएर रहेको छ प्रशोधित स्वरूप तरिका भन्ने छ प्रशोधित प्रशोधित नामै त प्रशोधित छ यस अन्तर्गत चाहिँ विभिन्न किसिमका स्रोतहरूलाई छनौट गरियो सरी सङ्कलन गरियो सङ्कलन गरेपछि त्यसलाई छनौट गर्ने त्यसपछि त्यसलाई सङ्घ सङ्गठन गर्ने र त्यसलाई व्यवस्थापन गर्ने अर्थात् समग्र रूपमा भने सूचनाको प्रशोधन गर्ने र यसरी प्रशोधन गरिसकेपछि परिष्कृत भएका सूचनाहरूलाई संक्षेपमा प्रष्ट रूपमा सूचनाको व्यवहार कस्तो रहेछ त भन्ने विषयमा संक्षेपीकरण गर्ने कार्य गरिन्छ यो विधि भयो त्यसपछि अन्तिम प्रोसेस रहेको छ सूक्ष्म परीक्षण तथा प्रवृत्ति निर्धारण स्क्यान एन्ड एसएस द ट्रेन्ड र यस अन्तिम चरणमा चाहिँ हामीले वातावरणबाट प्राप्त गरेका विभिन्न किसिमका सूचनाहरू जुन थिए ती सूचनाहरूलाई सूक्ष्म रूपमा परीक्षण गरेर सूक्ष्म रूपमा केलाएर तिनीहरूलाई विश्लेषण गरेर त्यसबाट चाहिँ वातावरणमा आउन सक्ने परिवर्तनहरूको बारेमा पूर्वानुमान गर्ने वातावरणमा आइरहेको प्रवृत्तिमा वातावरणका वातावरणीय तत्त्वहरूमा आएको प्रवृत्तिमा आएको परिवर्तनको लेखाजोखा गर्ने र यसले चाहिँ व्यवसायलाई दिन सक्ने अवसर तथा चुनौती के छ भन्ने विषयमा यथार्थ जानकारी प्राप्त गरिन्छ र यस प्रकारबाट वातावरणीय स्क्यानिङ प्रोसेस पुरा हुन्छ त्यसपछि अर्को टेक्निक्स छ टेक्निक्स म्याथड्स अफ त्यसपछि त्यसपछि सरी त्यसपछि अर्को टपिक रहेको छ टेक्निक्स म्याथड्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ अर्थात् वातावरणीय सूक्ष्म परीक्षणको विधि विधि के छ त भन्दाखेरि यो अलि बढी महत्त्वपूर्ण पनि छ र यसलाई सही ढङ्गले बुझ्ने हो भने यो सजिलो पनि छ सबैभन्दा पहिलो छ डेल्फी प्रविधि अर्थात् डेल्फी टेक्निक भनेको छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि अनुभवी विज्ञहरूको समूह हुन्छ त्यो छुट्टै एउटा समूह हुन्छ त्यो एउटा छुट्टै समूहका विज्ञहरूलाई चाहिँ निश्चित प्रश्न सोधिन्छ एउटा घटना वा प्रवृत्तिका बारेमा उनीहरूबाट सूचना सङ्कलन गरिन्छ र उनीहरूबाट सूचना सङ्क र यसरी विज्ञहरूबाट चाहिँ सूचना सङ्कलन गर्ने जुन विधि छ चा। यसलाई चाहिँ हामी डेल्फी विधि भन्छौँ यसमा हुन्छ के चाहिँ भन्दाखेरि विज्ञहरूलाई एउटा विशेष कन्डिसनमा त्यसपछिको अर्को टपिक रहेको छ टेक्निक्स ल्यास म्याथड्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ वातावरणीय सूक्ष्म परीक्षणका विधिहरू भन्ने छ यस अन्तर्गत चाहिँ व्यावसायिक uh, वातावरणहरूबाट सूचना सङ्कलन गर्ने र अध्ययन विश्लेषण गरी वातावरणको वास्तविक अवस्था पत्ता लगाउने विधिहरू चाहिँ वातावरणीय सूक्ष्म परीक्षणका विधि अन्तर्गत पर्दछन् यसमा चाहिँ विभिन्न विधिहरू छन् यो महत्त्वपूर्ण पनि छ पहिलो विधि रहेको छ डेल्फी प्रविधि यस अन्तर्गत चाहिँ विज्ञहरूको एउटा छुट्टै समूहमा चाहिँ वातावरणमा हुन सक्ने वातावरणीय परिवृत्ति वा वातावरणीय घटनाका बारेमा चाहिँ विज्ञहरूलाई केही प्रश्न सोधिने वा सो सम्बन्धमा उनीहरूलाई राय राख्न सकिको लागि अनुरोध गरिन्छ र विज्ञहरूले राखेको त्यस्तो राय तथा विचारहरूलाई चाहिँ सङ्कलन गरिन्छ त्यसलाई पुनः सङ्गठित गरिन्छ अध्ययन विश्लेषण गरेर पुनः त्यसबाट निस्केको निष्कर्ष जस्तो पुनः विज्ञहरूलाई नै पठाइन्छ र विज्ञहरूले त्यसमा चाहिँ पुनः संशोधन गरेर फेरि त्यो कुराहरूलाई सङ्गठनमा लाई पठाउँछन् कुराहरू र त्यसलाई चाहिँ स्वीकार्य नहुन्जेलसम्म यो प्रक्रिया चलिरहन्छ र यसलाई चाहिँ हामी डेल्फी प्रविधि भन्छौँ यो वातावरणको अवस्था कस्तो छ भन्ने कुराको जानकारी लिनका लागि प्रयोग गरिने विधि भयो त्यसपछि अर्को रहेको छ अनुमान विधि यो चाहिँ अब के छ नामै काफी छ अनुमान विधि भनेको चाहिँ अब अनुमान यत्तिकै आत्मीय गरिन्न वातावरणीय सूक्ष्म परीक्षण गर्ने एउटा गणितीय विधि हो यसमा चाहिँ के भन्छन् गणितीय विभिन्न किसिमका सूत्रहरू प्रयोग गरेर विगतको डेटाले यो देखाउँछ भने अब भविष्यमा यस्तो होला भन्ने किसिमको पूर्वानुमान गरिन्छ त्यसपछि रहेको छ अन्तर्दर्शी तर्क अन्तर्दर्शी तर्कमा चाहिँ अनुभवी विज्ञहरूले चाहिँ स्वाभि विज्ञले स्वतन्त्र रूपमा आफ्नो अन्तर्मनमा आफ उसले सोचेको कुरा चाहिँ एक्सप्रेस गर्दछन् बिना किसिम कुनै भेदभाव वा कुनै एजम्सनहरू नराखेर कुनै मान्यताहरू नराखेर चाहिँ आफूले अन्तर्मनले जे जस्तो लागेको छ सोही अनुरूप पूर्वानुमान गर्ने भएकोले चाहिँ यसलाई के भन्छन् वैधता तथा विश्वसनीयताको जाँच गर्न भन्ने सकिँदैन त्यसपछि अर्को रहेको छ ऐतिहासिक समानता यो चाहिँ वातावरणको पूर्वानुमान गर्ने त्यस्तो विधि हो जसमा चाहिँ आफ्नो कुनै सङ्गठनको बारेमा आफ्नो सङ्गठन सञ्चालन त भएको हुँदैन नयाँ बिजनेस सुरु हुँदैछ अब सोसँग समान किसिमको प्रवृत्ति रहेको समान सरी प्रकृति समान प्रकृतिको अन्य कुनै सङ्गठन त्यहाँ अलरेडी सञ्चालनमा छ भने उसको विगतको इतिहास कस्तो छ ऐतिहासिक समानता हाम्रोमा पनि त्यस्तै होला भन्ने ढङ्गबाट वातावरणको बात पूर्वानुमान गर्ने जुन विधि छ यसलाई ऐतिहासिक समानता भनिन्छ त्यसपछि रहेको छ परिदृश्य निर्माण यसमा चाहिँ अनुभवी विज्ञहरूको सहयोगमा चाहिँ कुनै खास उद्योग धन्दाहरूले चाहिँ आफ्नो उद्योग व्यवसायहरूको चाहिँ भविष्यवाणी गर्छन् भविष्यको चित्रण गर्दछन् कस्तो हुनसक्छ त्यसको रूपरेखा निर्धारण गर्दछन् त्यसलाई चाहिँ परिदृश्य निर्माण भन्ने गरिन्छ त्यसपछि गएर क्रम प्रभाव म्याट्रिक्स भनिन्छ यस विधि अन्तर्गत चाहिँ योभन्दा अन्य विधिहरू जुन छन् ती दुईवटा विधिहरू भने कुनै दुईवटा विधि लिएर चाहिँ त्यसबाट निस्केको निष्कर्ष जुन छ त्यसलाई एउटा म्याट्रिक्स बनाएर अध्ययन गर्ने कार्य गरिन्छ चा, यो चाहिँ किन भन्दाखेरि दुईवटा तत्त्वहरू बिचमा रहेको सम्बन्ध र तिनीहरूको आपसी प्रभावको बारेमा जानकारी प्राप्त गर्नका निमित्त यस्तो विधिको उपयोग गरिन्छ र यी यति प्रकारहरूबाट चाहिँ हामीले यी यति विधिहरूबाट चाहिँ हामी वार्ताको निय सूक्ष्म परीक्षण गर्न सक्दछौँ त्यसपछिको अर्को टपिक रहेको छ व्यावसायिक वातावरणको अध्ययनको महत्त्व इम्पोर्टेन्ट अफ स्टडी अफ बिजनेस इन्भाइरोमेन्ट व्यावसायिक वातावरण किन गर्नु पर्दछ भन्ने कुरा यस अन्तर्गत पर्दछ सबैभन्दा पहिलो रहेको छ पहिलो चाल फाइदा भनेको छ है पहिलो चाल फाइदा भनेको चाहिँ वातावरणमा केही कुरो हुँदैछ तपाईँले वातावरणको परीक्षण गर्नुभएको छ वातावरणको अध्ययन गरिराख्नु भएको छ भने वातावरण अब कस्तो चेन्ज आउँदैछ वातावरणमा कस्तो किसिमको परिवर्तन आउँदैछ भन्ने तपाईँलाई अलरेडी फाइदा भइहाल्यो भने अरूले थाहा पाउनुभन्दा पहिले नै आफूले त्यो कदम चालेर त्यो सम्बन्धी नाफा आफूले लिन सकियोस् यसलाई भनिन्छ चा पहिलो चाल फाइदा यो यो चाहिँ व्यावसायिक वातावरणको अध्ययनको महत्त्व व्यावसायिक वातावरण किन गर्नुपर्छ भन्ने कुरा भयो त्यसपछि गएर रणनीति तर्जुमा गर्नका निमित्त अघि भर्खरै भन्यो भने पहिलो चाल फाइदा लिनको लागि पनि व्यावसायिक वातावरणको अध्ययन गर्नु गर्नुपर्दो रहेछ र अर्को छ रणनीति तर्जुमा रणनीति तर्जुमा गर्नका लागि व्या व्यवसायिक वातावरण किन गर्नु पर्यो व्यावसायिक वातावरणले व्यवसायमा भएका विभिन्न किसिमका आन्तरिक तत्त्व व्यवसायलाई प्रभाव पार्ने बाह्य तत्त्व प्रतिस्पर्धी विभिन्न कुराहरूको बारेमा जानकारी लिने हुँदा दिने हुँदा व्यवसायले दीर्घकालीन नीति नियम तथा कार्यदिशा बनाउनका निम्ति सघाउ पुर्याउँदछ जसले सफलताको बाटोतिर डोर्याउने हुँदाखेरि चाहिँ हामीलाई व्यावसायिक वातावरणको अध्ययन गर्न जरुरी छ वा रणनीतिक तर्ज रणनीति तर्जुमा तर्ज गर्दाखेरि व्यवसाय वातावरणको अध्ययन आवश्यक पर्दछ अध्ययनको महत्त्व छ त्यसपछि गएर प्रतिस्पर्धामा सफल हुनका लागि जस्तो प्रतिस्पर्धीले कस्तो किसिमको योजना ल्याउँदैछ प्रतिस्पर्धीले कमजोर पो छ कि प्रतिस्पर्धीलाई पछार्न पो सकिन्छ कि प्रतिस्पर्धी हामीभन्दा नै बढी पो सक्षम छ कि सो विषयवस्तुमा जानकारी पाउनको लागि त हामीले वातावरणको अध्ययन गर्नु गर्नुपऱ्यो नि र यसरी प्रतिस्पर्धात्मक फाइदा लिनको लागि व्यावसायिक वातावरणको अध्ययनको महत्त्व रहेको छ त्यसपछि रहेको छ स्थर स्थिरता वा दिगोपन भनौँ न एउटा व्यवसाय निरन्तर रूपमा सञ्चालन गर्नका लागि व्यावसायिक वातावरणलाई समेत पूर्वानुमान गर्नुपर्ने अध्ययन गर्नुपर्ने त्यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ किनकि व्यवसाय वातावरण व्यावसायिक वातावरण बेला बेलामा परिवर्तन भइरहेको हुनसक्दछ यो कुराहरू हो त्यसपछि गएर व्यवसायलाई समायोजन भनेको छ समायोजन भनेको चाहिँ बेला बखतमा विभिन्न किसिमका परिवर्तन आउँछन् त्यस्ता परिवर्तनहरूलाई पनि समायोजन गर्न सक्यो भने सङ्गठनले विभिन्न किसिमका फाइदाहरू लाभ लिन सक्दछ वा समायोजन गर्नका निमित्त नै हामीलाई विशेष जानकारीहरू प्राप्त हुनुपर्छ तब न हामीले समाधान गर्नुपर्छ सक्छौँ समायोजन के समायोजन गर्ने भने नि थाहा भएन भने कसरी समाधान गर्ने त्यसपछि गएर लगिङ गर्ने लगिङ गर्ने प्रभावमा पार्ने विभिन्न कुराहरूको लागि पनि हामीले के भन्छन् व्यावसायिक वातावरणको अध्ययन गर्नुपर्ने हुन्छ त्यसपछि गएर व्यवसायको विकास र विस्तारको लागि समेत व्यावसायिक वातावरणको अध्ययन गर्नुपर्ने हुन्छ जस्तो कुनै क्षेत्रमा चाहिँ हाम्रो माघ घट्दै पो छ कि कुनै बजार खण्डमा त्यसपछि गएर कुनै बजार खण्डमा हाम्रो जुन प्रडक्ट छ हाम्रो सङ्गठनको कु, कुनै एउटा सङ्गठनको कु, प्रडक्ट जुन छ त्यो अझै बढी एकदम माघ सम्भावना भएको सम्भावना बोकेको क्षेत्र पो छ कि त्यस्तो ठाउँमा बजारलाई विस्तार विकास गर्नका निमित्त व्यावसायिक वातावरणको महत्त्व रहन्छ अर्थात् व्यावसायिक वातावरणको अध्ययनबाट मात्रै त्यस्ता कुराहरूको सूचना प्राप्त गर्ने हुँदा व्यावसायिक वातावरणको अध्ययन गर्नु जरुरी छ त्यसपछि गएर मुनाफा भनेको छ सा। व्यवसायको मुनाफा वृद्धि गर्नका निमित्त समेत व्यवसायको वातावरणको अध्ययन गर्नु पऱ्यो जसले गर्दाखेरि चाहिँ उपभोक्ताको रुचि आपूर्ति माग बजारको स्थिति त्यसपछि गएर मानव संसाधन प्रविधि पुँजीको उपलब्धता आदि जस्ता विभिन्न कुराहरूको बारेमा थाहा हुन्छ जसले हाम्रो मुनाफा वृद्धि गर्नका निमित्त वा मुनाफालाई के भन्छन् कायम राख्नका निमित्त सघाउ पुर्याउने कार्य गर्दछ त्यसपछि गएर गतिशीलता भने बजार परिवर्तनशील छ परिवर्तनशील छ वातावरण परिवर्तनशील छ हामीले भनिरहेका छौँ त्यो परिवर्तनशील छ भन्ने चिजलाई जबसम्म हामी अध्ययन गर्दैनौँ जबसम्म हामी त्यसको स्क्यानिङ गर्दैनौँ भने हामीलाई कसरी थाहा हुन्छ त त्यो गतिशीलतामा समायोजन हुनको लागि र त्यो गतिशीलता सँगसँगै हाम्रो सङ्गठन वा व्यवसायलाई पनि गतिशील बनाउनको लागि र यी यति कुराहरू भए भिडियोलाई कस्तो लाग्छ विभिन्न किसिमका यदि तपाईँहरूका जिज्ञासाहरू छन् भने कमेन्टमा बताउनु होला तपाईँको प्रतिक्रियाहरू कुनै छ भने कमेन्टमा बताउनु नछुटाउनु होला च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला भिडियोहरू हेर्दै गर्नुहोला भन्दै म दुईवटा गाल हुन्छु हस्तो धन्यवाद